यस समाचारको सहप्रायोजक राजेश हार्डवेयर एन्ड फर्निचर्स, बजाज फाइनेन्स अनि एचडिबी फाइनेन्सद्वारा सम्पूर्ण ग्राहकहरूलाई 0% इन्ट्रेस्टमा घरका सामग्रीहरू उचित मूल्यमा उपलब्ध छ। स्टिल आलमारी, रेफ्रिजिरेटर, टेलिभिजन्स, पलङहरू साथै कुनै पनि निर्माण कार्यका लागि रड, सिमेन्ट अनि सबै सामग्रीहरूको लागि सम्झनुहोस् राजेश हार्डवेयर एन्ड फर्निचर्स, अपोजिट स्टेट ब्याङ्क अफ इन्डिया, पेदुङ बजार। सम्पर्क नम्बर 9932483347 अनि 8016189331। सम्पूर्ण दर्शकहरू नमस्कार, जसले भोइस अफ पेदोङ हेरिरहनु भएको छ। र आज 18 तारिक जनवरी 2022 को दिन पेदोङ न्यू भोइस होस्टेलमा हाम्रो आदरणीय प्रधानाध्यापक सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक रेभरेन्स फादर फ्रान्सिस क्रास्टज्यूका अध्यक्षतामा एउटा सानो बैठक बसिएको थियो। अनि बैठक चाहिँ के बारेमा भन्दाखेरि हाम्रो सेन्ट जर्ज स्कुलकै भूतपूर्व प्रधानाध्यापक रेभरेन्स फादर एनी सिंहको नाममा एउटा फाउन्डेसन सुरु गरिएको छ। ती फाउन्डेसनको नाम यस प्रकार छ, लेट रेभरेन्स फादर एनी सिंह मेमोरियल फाउन्डेसन भनिकन। र आज यो जुन संस्था उहाँले सुरु गर्नुभएको छ है, यो चाहिँ के को लागि भन्दाखेरि विशेष गरिकन आज शिक्षाको क्षेत्रमा पेदोङ जस्तो जग्गालाई आज राज्यमा चिनाउने अनि देशभरि आज यो विभिन्न राज्यहरूमा पनि सेन्ट जर्ज स्कुलको नामहरू आज हामीले सुन्ने गरेका छौँ। अनि ती सेन्ट जर्जकै विद्यार्थीहरू आज देशको कुना कुनामा मात्र नभएर विदेशतिर पनि राम्रो अवधामा उहाँहरूले कुनै न कुनै नोकरीहरू गरिरहेका छन्। र उहाँले जुन शिक्षाको क्षेत्रमा जुन योगदान दिनुभएको छ, यो चाहिँ पेदोङवासीले कदापि भुल्नु सक्दैनन्। उहाँको जुन शिक्षाप्रतिको एउटा योगदान दिएका थिए उनले, त्यति मात्र नभएर पेदोङ बजारलाई पनि कसरी चाहिँ विकास गराउनु पर्ने भन्ने हमेसा चिन्ताले उहाँ ग्रसित हुनुहुन्थ्यो र पेदोङको बारेमा पनि उहाँले धेरै थोक गर्नुभएको छ। र दर्शकवृन्द, आज यसरी नै पेदोङका विभिन्न सङ्घ संस्थाहरू मिलेर अनि विशेष गरिकन डाक्टर जिग्मे रिन्छेनको जुन एउटा एकदमै सराहनीय कार्य उहाँले जुन एउटा इनिसिएटिभ एउटा उहाँले लिनुभयो कि फादर एनी सिंहले चाहिँ आज हजारौँ विद्यार्थीलाई उहाँले पढाउनु भएको भनेर। अनि आज ती विद्यार्थीहरूको पनि कुनै न कुनै एउटा रेस्पोन्सिबिलिटी एउटा जिम्मा एउटा बनिन्छ भनिकन एउटा सम्बर्धना हामीले दिनुपर्छ भन्ने जुन एउटा पहल उहाँले चाल्नुभएको छ, यसको लागि एकदमै उहाँ बधाईको पात्र हुनुहुन्छ। र विशेष गरिकन आजको यस जुन बैठक बसेको थियो है, यस बैठकमा आज फादर एनी सिंहको एउटा शालिग निर्माण गर्ने भनेर उहाँले बैठकमा फैसला लिनुभएको छ, निर्णय लिनुभएको छ। र दर्शकवृन्द, विशेष गरिकन 9 तारिक मे 2022 को दिन पेदोङमै उहाँको एउटा ठुलो मिसा बलिदान पनि उहाँले आयोजन गर्ने भएको छ। अनि त्यो वार्षिकी मात्र नभएर आज त्यहाँनिर हामीले हाम्रो भूतपूर्व प्रधानाध्यापक स्वर्गीय रेभरेन्स फादर एनी सिंहलाई हामीले एउटा सम्बर्धना श्रद्धाञ्जली पनि चढाउने हामीले मौका पाएका छौँ। र दर्शकवृन्द, र हेर्नुहोस् यसको पुरा विवरण तपाईँलाई देखाइरहेको छु। धन्यवाद। यसलाई हामीले हप्ता दिनमा त अलिकति कम्ती समय त दिएकै थियौँ, चिठी पनि दिएका थियौँ, त्यसले गर्दा आकस्मिक भन्नु नमिल्ला अनौपचारिक तौरले यो डाकिएको सभामा सभापतिको आसन लिइदिनु भएकोमा सन्त जर्ज पाठशालाको प्रधानाचार्यलाई सबैभन्दा पहिले धन्यवाद। उहाँको उपस्थितिको निम्ति पनि आज डाक्टर ज्यूले राख्नुभएको प्रस्तावलाई पनि स्वीकार गर्नुभएको निम्ति धन्यवाद। अनि उपस्थित सबैलाई हामीमाझ वरिष्ठ अवकाश प्राप्त शिक्षक पनि हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व पनि, अनि शैक्षिक क्षेत्रमा नै कार्यरत देख्दैछु म। यसको निम्ति यो सभा डाकिएकोमा तपाईँहरूको उपस्थितिको निम्ति अगावै म तपाईँहरूलाई धन्यवाद गर्दै स्वागत पनि जनाउन चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई यो
सभा डाकिएको अनि के कसो गर्न आँटेका छौँ, गर्ने सोच्दैछौँ, त्यसको निम्ति अहिले नै श्रेय दिन त मिल्दैन होला, तर यो कुरो उठाउन मात्रैमा पनि चाहिँ सक्षम सफलता कहाँसम्म पाउँछौँ त्यो अहिले हामीलाई थाहा छैन। तर यो सोच राख्ने अनि गरौँ भन्ने हिम्मत लिएर अघि बढेर सबैभन्दा पहिले म अनि अशोक सरसँग सल्लाह गर्ने डाक्टर जिग्मीको निम्ति म एकपल्ट ताली बजाएर यो कुरोको निम्ति, कारण यसै बाटैमा भेट्दा मात्रै उहाँले एकपल्ट मलाई भन्नुभयो यस्तो यस्तो सोच्दैछु, हाउ अबाउट इट भन्दाखेरि ओके द्याट्स भेरी फाइन, आई एम विथ यू मैले भनिदिइहालेको थिएँ। त्यस्तै गरिकन उहाँले अशोक सरलाई पनि भन्नुभएको थियो रहेछ। त्यहाँदेखि जब हामी तिनजनासँग हाम्रो डेङ्कानिसको दाजु उर्गेन है श्रीमान उर्गेन भुटिया पनि भेट हुँदा चाहिँ हामीले अशोक सरको घरमा चाहिँ यस्तो यस्तो प्रकारको काम गर्नु कसो होला भन्ने हुँदाखेरि चाहिँ होइन, यो त हामीले सोच राख्नुमा नै चाहिँ सायदै यसमा हामी सफल हुन्छौँ भन्ने चाहिँ उहाँले पनि भन्नु हुँदै थियो। अनि यसमा त हामीले जो जतिसँग सरसल्लाह गर्छौँ कसैले पनि नाइ भन्दैन भन्ने चाहिँ हामीले पहिलाबाट नै अठोट गरिसकेका थियौँ। अनि यो चाहिँ के गर्न आँटेका छौँ हामीले भन्दाखेरि तपाईँहरूलाई जुन चिठीमा दिएको थियो त्यसमा पनि अवगत गराइएको छ। लेट फादर रेने सिंह, उहाँको बारेमा मैले तपाईँहरूलाई भनिबस्नु त पर्दैन नै, अघि सायद मलाई भन्दा धेरै अझै वरिष्ठ व्यक्तिहरूलाई त अझै धेरै थाहा छ। त्यसले गर्दाखेरि उहाँको देहान्त भएको थियो गत वर्ष मे महिना 9 तारिकको दिन। अनि डाक्टर जिग्मीले पनि भन्नुहुँदाखेरि चाहिँ हामीले उहाँलाई सम्बर्धना जनाउँदै चाहिँ पहिलो मृत्युको वार्षिकी किन नमनाउने, अघि अनि उहाँको पुरोहित हुनुहुन्थ्यो अनि त्यस कारणले गर्दाखेरि क्याथोलिक धर्मावलम्बी, त्यस कारणले उहाँकै धर्मविधि अनुसार पहिलो पुण्य वार्षिकी पनि गर्ने हामी। अनि त्यस अवसरमा नै चाहिँ सम्बर्धना पनि जनाउने, कारण जब फादर रेनेको देहान्त भएको थियो त्यस समय हामी यहाँबाट जान पाएका पनि थिएनौँ। त्यति बेला हामीले घरमा हामीले घरमा पनि कुरा गर्दै थियौँ एक दुईजना साथीभाइसँग पनि, यदि फादर रेनेको डेथ चाहिँ पेदोङमा भएको भएदेखि यो होइन कि सन्त जर्ज पाठशालाको यो मात्रै परिवार मात्रै होइन, क्याथोलिक धर्मावलम्बीहरू मात्रै होइन, सारा पेदोङ अनि वरिपरिका क्षेत्रकोहरू नै पल्टिएर आउने थिए उहाँको यो अन्तिम शवयात्रामा भेला हुनुको निम्ति। भनेदेखि कुल पितृमा गइसकेको व्यक्ति हुनुहुन्छ उहाँ त। त्यसले गर्दा त्यो कुरो गर्नु त सानो हुन्छ, अनि यही सानो कुरोबाट पनि हामीले उहाँलाई सम्बर्धना जनाउनु हो भनेदेखि चाहिँ अनि हामीले समय चाहिँ त्यही 1 वर्ष ठिक्कै हुँदाखेरि किन नगर्ने भनेर डाक्टर जिग्मीले पनि त्यसरी भन्नुहुँदा अशोक सरले पनि मैले त्यो डेट उयो गरेर राखेको छु फेसबुकबाट, 9 मे रहेछ, त 9 मेमा चाहिँ हामीले उहाँको पहिलो यो देहान्त भएको पुण्यतिथिलाई मनाउने, त्यही दिन पारेर त्यही अवसर पारेर हामी उहाँलाई सम्बर्धना पनि जनाउने, मृत आत्माकै लागि भए तापनि सम्बर्धना जनाउने भनेर हामीले यतिको सल्लाह गरेपछि एउटा सभा डाकौँ। अनि पेदोङका यसरी जसलाई हामीले भन्दा हुन्छ, जब भन्छौँ तब त उहाँहरूले कसैले पनि होइन यो नगरौँ भन्ने त हुँदैन। हामीले तपाईँहरूलाई यहाँ बोलाएको कारण चाहिँ हामी मात्रैले सोचेकोमा हो भनेदेखि कहाँ कतै त केही न केही कमी हुन जान्छ र तपाईँहरूको सरसल्लाहको पनि हामीलाई नितान्त आवश्यक छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उहाँलाई फेलिसिटेसन गर्ने अनि डाक्टर जिग्मीको सोच अनुसार उहाँले भन्नुहुँदैछ, उहाँ चाहिँ एकदमै अब कस्तो यस्तो व्यक्ति भनेर उहाँलाई त्यो शब्दै छैन भन्ने। त्यसले गर्दाखेरि उहाँले नै यो चाहिँ हामीले होइन, उहाँले नै चाहिँ मैले चाहिँ सोचेको छु हामी एउटा आधा उहाँको यो स्ट्याचु पनि बनाउने, अघि मूर्ति पनि बनाउने, अनि त्यसलाई यो मिसनरिजकै एरिया कतै न कतै ठाउँमा हामी यसको निम्ति चाहिँ हामी हाम्रा पुरोहितहरूसँग नै पल्ली पिता हुनुहुन्छ, हाम्रो स्कुलको प्रधानाचार्य पनि हुनुहुन्छ, उहाँहरूको हामीलाई एकदम
यसको सुझावको खाँचो चाहिँ छ। त्यसै कारण हामीले आज पल्ली पिताजी बिसन्चो हुनुहुन्छ र आउनु सक्नु भएन, अनि फादर आइदिनु भयो। फादर आइदिनु भएको नै चाहिँ सबै आइदिए बराबर। उहाँको सुझाव हामीलाई एकदम चाहिन्छ, कारण ठाउँ त त्यहीँनिरै चाहिन्छ हामीलाई। अनि डाक्टर जिग्मीको भनाइअनुसार हो भने एउटा मूर्ति पनि तयार गर्ने, त्यसै दिन त्यस मूर्तिको अनावरण पनि गर्ने, अनि मिस्सा बलिदानद्वारा हामीले 1 वर्षको कामै पनि गरिदिने। अनि त्यस समय सायद हामीले केही उहाँको प्रोफाइल तयार गरेर जे जति पनि पेदोङको शिक्षामा मात्रै होइन, पेदोङवासीकै निम्ति उहाँको के कति योगदान थियो त्यो सबै चाहिँ सायद हामीले त्यो दिन चाहिँ जमातलाई हामीले बताउँदै र उहाँको यो पहिलो वार्षिकीलाई पनि हामी मनाउने। आजको मिटिङमा स्वागत जनाउँदै पिता मिसले जति पनि भनिहाल्नु भयो त्यो पछि मेरो भन्नुपर्ने कुरो सभामा जानकारी दिनुपर्ने म तपाईँलाई भन्छु। सर्वप्रथम अलिकति म तपाईँलाई यो कुरा त यही नै हो। 26 डिसेम्बरमा जब यी पल्लोपट्टि हाम्रो बोधे भाइ बित्नु भएको थियो, उहाँको भेवा थियो र यहीँनिर नै गर्दाखेरि डाक्टर जिग्मीले सती एउटा सर एउटा कुरा चाहिँ भने यहाँनिर चाहिँ उहाँले मलाई फर्स्ट भन्नुभएको थियो, मैले सोचेको छु रेफरेन्ड फादर भित्र जानुभयो र उहाँलाई सदा सम्मान गर्ने यस्तो यस्तो मैले सोच्दैछु, मेरो दिमागमा मेरो मनमा यस्तो सुन्दैछ कस्तो होला भने मैले भने एकदमै राम्रो हो भयो, एकदमै राम्रो भन्दाखेरि चाहिँ अन्त उहाँले गर्नुपर्छ है तारिक जनवरी 1 मिटिङ गर्नुपर्छ भन्दाखेरि ल भनेर पहिलो मिटिङ मेरो के व्यस्तले गर्दा भएन। सेकेन्ड मिटिङ चाहिँ डाक्टर जिग्मी डेङ्का उसको दाजु उर्गेन भाइ म विद्या मिस चाहिँ मेरो घरमा एउटा सानो मिटिङ भयो र त्यो मिटिङ अनुसार चाहिँ हामी अलिअलि अघि बढ्यौँ र यो कुरो मलाई एकदमै राम्रो लाग्यो। हामी कसैले नसोचेको उहाँले सोचेर अघि बढ्नु भयो र मैले सोचेको हाम्रो फादर यिनी एउटा पिता जस्तो मान्छे, आपा जस्तो मान्छे जसले यो क्षेत्रभरिमा मात्रै नभएर सारा अरू ठाउँका नानीहरू शिक्षा दिए, ज्ञान दिए, हौसला बढाए, र वाइ नट हामी गरौँ न भन्दाखेरि म पनि अघि सरेँ र अहिले हामी कति अघि बढ्यौँ के बढ्यौँ अलिकति जानकारी दिन्छौँ, त्यहाँदेखि तपाईँहरूको आफ्नो सजेसन हामी जान्छौँ। र मलाई अहिले अपरझट्ट मलाई अहिले चिफ कोअर्डिनेटर राखिएको छ, अनि विद्या मिसलाई सेक्रेटरी प्लस क्यासियरको रूपमा राखिएको छ र यो होइन कि अब मलाई नै चिफ कोअर्डिनेटर सधैँ राख्नुपर्छ भन्ने पनि छैन। आजको अवस्था के भन्छ कसो भन्छ त्यो तपाईँहरूले पनि जानकारी दिनुपर्छ र अहिलेलाई इमर्जेन्सी मैले गर्दैछु र हामीले स्टेट ब्याङ्कमा ब्याङ्क एकाउन्ट खोल्यौँ र 0 ब्यालेन्समा र ब्याङ्क एकाउन्ट को नम्बर छ 4071594639 र यो पछि हामी फेसबुकमा अपडेट गर्नेछौँ र वाट्सएप ग्रुपमा पनि गर्नेछौँ। जस्तै एलुमनाईको विलियम सेमिकसँग माथि नरेन्द्र गिरीको वाइफको फ्युनरल भेट हुँदाखेरि उहाँले भन्दै थियो सर हामी सल्लाह गरेर डेकेमिस अर्जुन गुरुङ हामी सल्लाह गरेर हाम्रो एलुमनाईको जति पनि पहुँच छ सबैलाई हामी यो नम्बर पठाउँछौँ र रिक्वेस्ट पनि गर्छौँ यो यसमा पैसा हालिदिनु डोनेसन गरिदिनु भनेर। र अघि विद्या मिसले भने जस्तो हामी यो संस्थाले चाहिँ पैसा डोनेसन कलेक्सन गर्ने ब्याङ्कमा त्यसले गर्दा एकाउन्ट नम्बर हामीले सुरु गरेको छौँ। तपाईँहरूले पनि आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि भनिदिनुहोस् है। अहिले एकाउन्ट नम्बर तपाईँले लाँदा पनि हुन्छ लेखेर, या हामी एउटा फेसबुकमा हालिदिन्छौँ, सायद न्युज पेपरमा पनि हराइरहेको छ, न्युज पेपरमा हामी आउट गर्छौँ र त्यो गर्नेवाला छौँ। र कतिवटा सुझावहरू छ त्यो पनि दिनु। र पहिला चाहिँ हामीले के गर्यौँ भने सबै सर संस्था जस्तै अब अहिले हामीले बिएनएल, जागृति, पिवाइटी, पिवाइएसए, सिटिज द बोइज, त्रिदर्पण, तामाङ बौद्ध सङ्घ, सिनियर सिटिजन, एक्स सर्भिसम्यान, पेन्सन एसोसिएसन, खामदङ समाज, साक्यों, किलु भुटिया समाजहरू सबै सङ्घ संस्थाको प्रेसिडेन्ट सेक्रेटरी लिएर चाहिँ सल्लाह गरौँ भन्दाखेरि चाहिँ यो मिटिङ आज राखिएको हो। र फादर यिनीको विषयमा फेसबुकमा कसैले अपलोड गरेको रहेछ, मैले लक्कीले सारिरहेको छु र तपाईँहरूले अलिकति सुनि पनि दिनुहोस् है। म भन्छु जो जान्दाखेरि जरुरी छ।
र मैले लेखेको छु Reverend Father Rene Singh, a profile based on information from source not so confirmed, bracketमा copied from Facebook account on 14th May 2021. Born 1927, arrived at Pedok as a kid to join St. George's School and Hostel in 1931, 1932 probably. Passed Middle English Class 6 Standard School from St. George's in 1939, 1940. Passed matriculation CU in 1944 from St. Alphonsus High School, Korchiam. Joined seminary in Kandy, Ceylon, present Sri Lanka in 1945 for priesthood. Ordained priest in 1955, 13 May. Nominated priest in Sacred Heart Church, Pedong in 1955. Transferred for a year as priest to Tanyang in 1956. Priest in Sacred Heart Church, Pedong 1957 to 1966. Passed IA exam CU as private candidate in 1960-61. Passed BA from NBU 1963-1964. Obtained BT degree NBU from RKBT College Darjeeling 1967. Appointed headmaster in St. Joseph High Secondary School, Pedong from June 1967 to July 1994. Passed MA in English from NBU 1972. Went over to Renov, East Sikkim to start a new establishment 1995 to 2005. At present in General House, 8th month Kalimpong, died on 9th May 2021. यो चाहिँ अब तपाईहरुले पनि सुनिराख्नु भएको एकदमै राम्रो होला भन्ने मैले भन्थे। रेने सिंह मेमोरियल फाउन्डेसन भनेर हामीले तपाईलाई चिठी काटेको पनि दिएको छौं र यो चाहिँ एउटा हेडिङ हुन्छ र यो हेडिङमा चाहिँ अब के भन्छ हामी काम गर्छौं र तपाईले अरूलाई पनि सुझाव दिनुहोस् भन्नुहोस् यस्तो हुँदै रहेछ र बृहत रूपमा अरूलाई खबर दिनुहोस् र डाक्टर जीपीले अस्ति फर्स्टमा भन्नुहुँदै थियो मार्च गर्ने मूर्ति ल्याउने इस्टाब्लिसमेन्ट नै खडा गर्ने पल्लोपट्टि चिया चमिना त मैले 1.5 लाख सम्मको चाहिँ बजेट हेरेर सोचेको छु भनेर भन्नुहुँदै थियो र त्योभन्दा कम्ती हुन सक्ला। अब कतिजना तपाईले कस्तो सुझाव दिनुहुन्छ हैन अब यो एउटा पेन्डेमिकले गर्दा उहाँको ठुलो रूपमा मजाले बसिने काम जस्तो गर्नु सकेको थियो जस्तो पनि बृहत रूपमा गर्नुहुन्छ भन्ने तपाईहरुको सुझाव चाहिएको छ। सानो रूपमा अहिले पेन्डेमिक छ मे सम्ममा टाइम छैन के छैन सानो रूपमा गरौँ भने के कसो हुन्छ तपाईले अहिले एक एकजनाले आफ्ना सम्बन्धीहरू यहाँ आएर सो कृपया गरिदिनुहोस् र मेरो भन्ने कुरो चाहिँ यति नै हो। भएको चाहिँ 9 मेमा चाहिँ हाम्रो जोड के छ भने अघि मैले भनिहालेँ बिशप महोदय बाउलीबाट चाहिँ मूर्ति मन्दिर गर्ने प्लस उहाँकैबाट बिशप बलिदान पनि चलाउने भन्ने हामीले सोचेको छ र मेरो भन्ने कुरो यति नै हो। डाक्टर चर्चामा हुँदैछ र त्यो विषयमा यो कुरो उहाँहरूले यो सानै भएको वयसमा पनि यो जुन चाहिँ चर्चा परिचय चल्दैछ यो अति नै यो गहन कुरा हो। यो गर्न सक्नु पनि ठुलो कुरो हो र गर्न सकिने नसकिने त होइन नै यो 100%मा सकिन्छ जस्तो हामीलाई चाहिँ लाग्छ र यसमा अब अघि यहाँ मिनिस्टरले भने चाहिँ अब यसको अलिकति तरिका के चाहिँ अब कसरी हुन्छ सबैको सुझावमा हुन्छ भन्नुभयो र मेरो चाहिँ सुझाव त्यस्तो त छैन तर पनि अब म चाहिँ एउटा अब संस्था तामाङ बौद्ध सङ्घको एउटा सभापति भएको हैसियतमा म चाहिँ यो कुरोलाई चाहिँ मेरो व्यक्तिगतबाट पनि एकदमै स्वागत छ। जति सक्दो अब हुने कुरोमा म व्यक्तिगत रूपले पनि सहयोग पुर्याउन सक्छु अनि अब सङ्घ संस्थालाई जुन चाहिँ छ उहाँहरूलाई पनि म पुरै मेरो तर्फबाट चाहिँ उहाँहरूलाई यो कुरामा जुन चाहिँ भनाउने अथवा भनिदिने या सम्झाउने अथवा उहाँहरूलाईसँग सरसल्लाह गरेर पनि यसमा हामी कोसिस गर्छौँ र यो कुरो अवश्य पनि सक्सेस हुन्छ अथवा सफल हुन्छ भन्ने मन लाग्छ र मेरो सुझाव आजलाई यति नै धन्यवाद। सभापति कर्णमतीजीलाई अनि यहाँ सम्पूर्ण व्यक्तित्वहरूलाई अभिवादन जनाउँदै मेरो पनि 2-4 शब्द यहाँ राख्ने मनाशय भयो र पहिलो त
डाक्टर जिग्मीको विचारलाई सराहना गर्दछु। अनि यो विचार सबैको नै हो हुनु त, तर पहल उहाँबाट भएकोमा श्रेय निश्चय नै अन्तिम क्षणसम्म उहाँलाई नै जान्छ। हुनु त त्यसै पनि स्वर्गीय फादर रेनी सिंह हाम्रो पेदुङको मात्र पेवा होइन, यसो सोचिलान्दाखेरि यो कालिम्पोङ भेगको समग्रलाई नै उहाँले योगदान पुर्याएकै हो। अनि त्यो योगदान चाहिँ यस्तो थियो जुन योगदानको चाहिँ विवरण गरेर सकिँदैन। एक प्रकारले सोच्दा अतुलनीय छ। हामीले धेरैजना हेडमास्टरहरू देख्यौँ, पुरोहितहरू देख्यौँ। हुन त यहाँ कम्पेरिजन गर्नु उचित होइन, तर उहाँको योगदानलाई सराहना गर्नु मात्र म चाहन्छु। अति नै त्यागी, एकदमै कमिटेड भनौँ न, एकदम वेल डिसिप्लिन मान्छे, सधैँ नै सबैको हित चिताउने। देखिरहेकै छौँ धेरैजनालाई सेटल गराएको। अनि धेरै धेरै विद्यार्थीलाई वरपरबाट जम्मा गरेर पनि धेरैपल्ट फ्री सिटमा पनि पढाएर देखेका छौँ। असहायहरूको सहारा बनेको पनि देखेका छौँ। अब मेरै जीवनमा हेर्नु हो भने पनि हामीलाई त खोजी खोजी काम दिलाइदिने मान्छे, कान समाती समाती पढाउने, स्ट्याप लगाई पढाउने, उहाँको मार्गदर्शन साँच्चै नै त्यो के भन्नु, हाम्रो जीवनको प्रमुख भाग भएर गएको छ। र यस्तो व्यक्तित्वलाई सम्मान जनाउनु त अनिवार्य नै हो, एकदमै उचित हो, अनि हाम्रो गौरवको कुरा पनि हो जस्तो मलाई लाग्छ। एउटा धुमधामसित मनाउनु चाहिँ उचित थियो। र सुझाउमा चाहिँ के लाग्छ भने, हुनु त उहाँको योगदानको विवरणको पनि लेखाजोखा हुनु पर्यो होला, अनि उचित ठाउँमा नै त्यो उहाँको मूर्तिलाई इन्स्टल गर्नु पर्यो, जहाँ चाहिँ उनले सम्मान पाओस्। जसरी फादर शेरको देख्दैछौँ, बिचरा एक्लै, न त्यो मूर्तिको बनावट नै त्यति राम्रो छ, त्यति मजाको मान्छेलाई कस्तो कस्तो प्रकारले त्यहाँ एक्लै राखिदिँदाखेरि मान भन्दा पनि अपमान हुन्छ नि फेरि। र अलिक डिसेन्ट ठाउँमा हुनसके त अब सरसल्लाह के हुन्छ, सबैको सरसल्लाह अनुसार चाहिँ स्कुलमा चाहिँ अलिक शोभा दिन्थ्यो कि। अब प्यारिसमा कहाँनिर कान खुल्ला ठाउँमा राख्दाखेरि त्यो बनाएर मात्र होइन, त्यसले त मर्यादा पाउनु पऱ्यो, इज्जत पाउनु पऱ्यो। त्यसले गर्दा हामी सोचौँ कहाँनिर चाहिँ बेस्ट हुन्छ, जसरी हुन्छ सबैजना मिलेर उहाँको सम्बर्धना जनाउँ। हुनु त हाम्रो प्रार्थना पनि उहाँलाई चाहिँदैन, उल्टा हामीलाई प्रार्थना गरिदिन्छ निश्चय। अनि के भन्नु, अब हामीले सम्मान जनाउनु चाहिँ अति नै योग्य छ। र अझै मनमा अरू विचारहरू आएछ, सुझाव आएछ भने तपाईँहरू समक्ष पेस गरौँला। अहिले यो अपरझट आएको कुरो चाहिँ यहाँ राख्दछु। यति नै मेरो राष्ट्र र आउनुभएका सबैजनाहरूलाई मेरो हार्दिक अभिनन्दन। र कथा कथा मलाई लाज लाग्यो जस्तो पनि लाग्यो। म आफै क्रिस्चियन क्याथोलिक, र हामीले पहल गर्नुपर्ने ठाउँमा एउटा हामीदेखि बाहिरको धर्म मान्ने व्यक्तिले यसलाई पहल गर्नु, यो हाम्रो लागि अलिक मलाई चाहिँ लाज लागेको जस्तो लाग्यो। तरै पनि यहाँबाट चाहिँ हामी एउटा कुरो के बुझ्न सक्छौँ भने, हाम्रो फादर रेनीको व्यापकतालाई हामी बुझ्न सक्छौँ। उहाँको इम्प्रेसन, उहाँले कुन प्रकारले आफ्नो व्यक्तित्वलाई छोडेर जानुभयो, त्यो कुरो हामी बुझ्न सक्छौँ। र यसकारण ह्याट्स अफ टु डक्टर जिग्मी कि उहाँले यसरी सोच्नुभयो। र फादर रेनीको कन्ट्रिब्युसनलाई म आफूले सम्झिँदा, म फादर रेनीलाई 1965देखि चिन्छु। सानो नानी थिएँ, हस्टेल बस्नु आएको थिएँ, त्यहाँदेखि चिन्छु। र फादर रेनी चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ
नानीहरूलाई राम्रो बुझ्नु सक्नुहुन्थ्यो, प्रत्येक नानीलाई बुझ्नु सक्नुहुन्थ्यो। र जब म स्कुलमा टिचर भएर आएँ, अचम्मको कुरो के लाग्थ्यो भने झन्डै 1000 स्टुडेन्ट त थियो त्यो समय पनि, 1000 जति त थियो स्टुडेन्ट। प्रत्येक नानीलाई उहाँले नामद्वारा चिन्थ्यो, प्रत्येकको क्लास उसलाई याद हुन्थ्यो र प्रत्येकको घर पनि उसलाई याद हुन्थ्यो कहाँ बस्छ भनेर। एक दिन यहाँ तल नयाँ स्कुलमा आइपुगेपछि म लन्च टाइममा बाहिर त्यो उसको गेटको स्कुल अगाडि उभिरहेको थिएँ, फादर रेनीसँग बात मार्दै थिएँ। फादर रेनी यति डिस्ट्र्याक्ट हुनुभयो त्यति बेला। अन्त फादरले मलाई भन्नुभयो, ऊ त्यो गेटमा खेल्दै गर्ने नानी चाहिँ भोकै छ, हेर ल पिर्तु, ए यहीँ छ, यसरी पनि बोल्नुहुन्थ्यो है। अन्त अहिले 12 बजी के खाएछ? गेटमा यसरी समातेर खेल्दै थियो त्यो नानी। अन्त 12 बजी के खाएछ? के पनि खाएको छैन। त्यति साह्रो नानीहरूलाई बुझ्नु सक्ने, सम्झिनु सक्ने व्यक्तित्वको धनी फादर रेनी हुनुहुन्थ्यो। र धेरैपल्ट धेरैजनाकोबाट सुनिएको छ, कागेको बाहुनबाट सुनिएको छ, उनीहरूलाई स्कुलमा खानुको लागि बल्गर चामल हप्ताभरिको रासिन चाहिँ फादरले दिन्थ्यो अरे भनेर हाम्रो एकजना सिक्किमको एडुकेसन डिपार्टमेन्टको डाइरेक्टर आउनु भएको थियो, उहाँले भन्नुहुँदै थियो त्यसरी। र हामीलाई 1 हप्ताभरिको खाना चाहिँ फादरले दिनुहुन्थ्यो र त्यो खाना खान्थ्यौँ हामी, त्यो बल्गर उयो गरेर खान्थ्यौँ। र त्यस्तो खालको मैले उहाँको त्यो व्यापकतालाई बुझाउनु चाहेको। उहाँलाई त्यो धर्म जात त्योसँग केहीसँग मतलब थिएन। उहाँलाई नानीहरूले चाहिँ पढ्नुपर्छ, हाम्रो नानीले पढ्नु पाउनुपर्छ, पढेको हुनुपर्छ भन्ने त्यो धारणा चाहिँ उहाँमा एकदमै ठुलो थियो। र यस्तो खालको व्यक्तित्वलाई हामीले गुमाइपठायौँ है, समयले उहाँलाई हामीदेखि लगेर गयो। तर पनि उहाँलाई हामीले यतिको दिनसम्म हामीले सोच्दा पनि सोचेको थिएनौँ। मलाई लाग्छ सोचेकै थिएनौँ हामीले कि हामीले के गर्नुपर्छ उहाँको लागि। हुनु त उहाँलाई यो सम्वर्धना यो सबै चिजको मोहताज उहाँ हुनुहुन्न, उहाँ त व्यापक मान्छे है। र उहाँको जीवनमा जे जति उहाँले गर्नुभयो त्यो नै यथेष्ट छ। तर पनि अब हामीले चाहिँ के गर्नुपर्छ भन्ने हाम्रो सोच, हाम्रो विचार चाहिँ यसरी आउनु सक्यो, जसको निम्ति म डाक्टर जिग्मीलाई एकदमै धन्यवाद दिन्छु। पेदुङ जस्तो समाजको निम्ति यदि तपाईँहरूले रेमीले लेखेको किताब पढ्नुभयो भने बुझ्नुहुन्छ कि फादर रेनी मात्रै होइन, फादर रेनीको 3 जना दाजुभाइको कन्ट्रिब्युसन चाहिँ यहाँ के छ। आजको कोअपरेटिभ ब्याङ्कको प्रणेता पनि उनीहरू नै हो। उनीहरूले नाइट स्कुल पनि त्यो टाइममा पनि नाइट स्कुल चलाएर यहाँको मानिसलाई शिक्षा दिनुपर्छ भन्ने उयो राख्ने पनि उनीहरू नै हो। त्यसले गर्दाखेरि उनीहरूलाई हामीले उनीहरूलाई याद गर्नुपर्छ, उनीहरूलाई सम्झिनुपर्छ। फादर रेनी मात्र होइन, यसरी हाम्रो समाजलाई, हाम्रो पेदुङको समाजलाई जसले पनि जति योगदान दिएर गएका छन्, जसलाई हामीले सम्झिनु पर्नेछ, उहाँहरूलाई हामी यसरी नै सम्झिने गरौँ ताकि हाम्रो भविष्यमा आउने नानीहरूले यो कुरोलाई अघि लानु सकोस्। धन्यवाद। सभापतिको अनुभूतिलाई अप्ठ्यारो लागिरहेको छ। यसरी तपाईँले जुन आज मौका दिनुभयो हाम्रो डाक्टर जिग्मी सरले, जुन उहाँको पदमा यति ठुलो एउटा पेदुङको लागि एउटा ऐतिहासिक एउटा कुरो बन्न गइरहेको छ। मलाई लाग्छ फादर स्कुलको मात्रै फादर नभएर एउटा पल्लीको मात्रै एउटा पुरोहित नभएर मलाई लाग्छ यस भेगकै एउटा फादरको रूपमा उहाँलाई चिनिएको छ है। जुन कुरो मान्छे जन्मिन्छ तर उहाँको एउटा कर्मले गर्दा उहाँको इतिहास एउटा छाप छोडेर जाने गर्दछ। जुन एउटा छाप फादर रेनीले छोड्नु भएको थियो, उहाँकै एउटा कार्यलाई हामीले एउटा फेरि पनि उहाँलाई कसरी स्मरण गर्न सकिन्छ, कसरी उहाँलाई एउटा पेदुङको इतिहासमा एउटा सुनौलो अक्षर कोर्न सकिन्छन् भन्ने जुन एउटा दिशातर्फ लागिरहेको छ,
जसले पनि उहाँ कल गर्नुभयो यो एकदमै मेरो हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु है। विशेष म के भन्न चाहन्छु भने विशेष यहाँनिर जति पनि अब मान्छेहरू जन्मिन्छन् है, प्रायः अब राजनीतिक नेतादेखि लिएर जति पनि जन्मिन्छन्, तर जुन मान्छेले कर्म साहित्यिक क्षेत्र हुन्छ, एउटा कलाकारको क्षेत्र हुन्छ, उहाँ कहिले पनि रिटायर्ड हुँदैनन्, उहाँ कहिले पनि अवकाश प्राप्त लिँदैनन्। जहिले पनि उहाँलाई एउटा कविको, कवियत्रीको, कथाकारको दर्जा दिइरहेको हामीले भान भइरहेको छ। यस्तै प्रकारले हाम्रो फादर जो बितेर जानुभएको छ, जो उहाँ अहिले स्वर्गलोकमा हुनुहुन्छ, उहाँको कृपा हामी सबैलाई नै अवश्य पनि चाहिएको छ है। मलाई लाग्छ जुन यो अहिले एउटा अनिवार्य कार्यक्रम हाम्रो सरले उठाउनु भएको छ, यसमा त सर्वप्रथम त अब यसमा कस्तो प्रकारले गरिने, बजेट कतिको हुनुपर्ने र विशेष यसमा हाम्रो पदम सरले भनेको जस्तो जुन स्थान त एउटा जुन हामीले प्रायः हाम्रो भेगमा जति पनि एउटा यो स्थापना गरिन्छ मूर्तिहरूको, यो अलिकति अवहेलित भएको हामीलाई भान भएको छ। यो एकदमै ठिक जग्गामा हुनुपर्छ भन्ने पनि मेरो व्यक्तिगत सुझाव पनि राख्न चाहन्छु है। सायद फादरले सरले भन्नुभएको छ है, आफ्नो आफ्नो यहाँनिर फादर आउनुभएको छ, उहाँहरूलाई कम्पेयर गर्नु सकिन्न। जस्तो फादर यहाँनिर हाम्रो तल साउथबाट आएर यहाँनिर हाम्रो एउटा विकासको लागि, एउटा पेदोङको हितको लागि एउटा उहाँले एउटा इतिहास छोडेर गइरहनु भएको छ है, यत्रो सेवा गरिरहनु भएको छ। तर मलाई लाग्छ के भन्छको फादर रेनीको विषयमा अब हामीले त जति नै कुरा गऱ्यौँ भने अगाडि बढायौँ भने पनि त्यो एकदमै कमी नै हुन्छ। अब मेरो पर्सनल लाइफमा पनि फादर रेनीको धेरै अब योगदान छ, पनि म माथि कृपा राख्नु भएको छ है। र विशेष गरेर अब म एउटा व्यक्तिगत रूपमा म त छँदैछु, अनि मेरो संस्था एउटा पेदोङ युवा परेको रूपमा यहाँ प्रेसिडेन्टको रूपमा एउटा रिप्रेजेन्टेटिभ रूपमा यहाँ म आएको छु है। र विशेष गरेर अब यो जुन हाम्रो डक्टर साहबले राख्नु भएको यो जुन उसको उपज अथवा क्रिएटिभ एउटा हामीले कार्य मान्नुपर्छ यसलाई। अनि यो अघि हाम्रो भाइले भनेको जस्तै अब यो एकदमै ऐतिहासिक पनि भएर पनि जान्छ है। यसलाई हामी कार्यमा बदल्नुपर्छ, मिटिङमा मात्र होइन त, अब कार्यमा हामीले लगाइसकेपछि। अनि मेरो हिसाब मलाई लाग्छ जब हामीले काम सुरु गर्छौँ यसको अवश्य पनि अन्त हुन्छै हुन्छ। जबसम्म हामी काम सुरु गर्दैनौँ तबसम्म यसको अन्त हुने कुनै पनि पक्ष हामी देखिँदैन। र हामीले अब काम सुरु भएको हामीले अब यहाँनिर हाम्रो के अरे डिक्लेयर भएको हामीले भान गर्दैछौँ। र अब हाम्रो डाक्टर साहबको चोइस जस्तो अब यहाँनिर फाउन्डेसनमा दुई व्यक्तिहरूलाई हामीले यहाँनिर देख्दैछौँ, हामीले बुझ्नमा आयो। एउटा हाम्रो अशोक सर, जुन प्रकारले हाम्रो डाक्टर साथीको चोइस अथवा विश्वास उहाँहरूमाथि राखेको छ, र मलाई पनि एकदमै सठिक लाग्यो। उहाँहरू एकदम यो विषयमा चाहिँ सही ठाउँमा, सही पोस्टमा अथवा सही उयसमा जिम्मेवारीमा चाहिँ के भन्छ चोइस गरेछ भनेर मलाई एकदमै ठिक लागिरहेको छ। र विशेष गरेर अब यहाँ आउँछ बनाउनु केही छैन है, बनाउनेले बनाइहाल्छ, बनिने गर्छ। तर अब चाहे त हामीलाई त फन्डकै विशेष अब यहाँनिर फन्डकै आउँछ। अन्त फन्डको आउँदाखेरि हुन्छ जहाँसम्म हाम्रो यो सेन्ट जोस परिवार अनि पेदोङ परिवारहरू आउँछ यहाँनिर, जहाँ चाहिँ अब फादरले प्रशस्त मात्रामा उसले अब आफ्नो योगदानहरू दिनुभएको छ। अनि यो पेदोङको कुनै पनि व्यक्तिले उहाँको लागि सराहना नगरी सक्दैन। त्यसैले गर्दाखेरि उहाँको यो जुन एउटा कार्य यहाँनिर अब हामी माझमा आएको छ, यसलाई सबैले नै एकत्र भएर सबले नै सराहना अवश्य पनि गर्छ। यसमा कोही पनि पछि हट्ने छैन। अनि मैले हिजै मात्रै कतिवटा माथि र बिहातिर मैले सुने, धेरै साथीहरूले मलाई भन्यो यस्तो यस्तो हुँदो रहेछ है भने एकदमै राम्रो कुरा। आधा है कुनै पनि कुरा काम कुरामा आधा नै हुन्छ, त्यो पुरा हुँदैन नि त है। त्यसले फुलै हुनुपर्छ जस्तो मलाई लाग्छ क्या पुरै। म त अब एउटा पनि देख्छु नि, अब कम्प्लिट कुनै पनि कुरा कम्प्लिट देखिन्छ नि त। अब आधा भनेको त इन्कम्प्लिट थियो, इन्कम्प्लिट है। त्यसले गर्दाखेरि मेरो यो एउटा सुझाव राख्दै मेरो यो 2 वर्षमा यहाँ विशेष मैले यो आजको यो ठुलो मात्रै एउटा त्यो आत्मीयता, स्नेह, त्यो डर पनि लाग्ने भन्दाखेरि छपक्कै भएर बस्ने चाहिँ 2जनासम्म मात्रै हो म पनि। र फादरको यो जुन चाहिँ सालिङ्गको कुरा छ, दुख सरले भने जस्तै डल्लै प्रतिभा हो भने चाहिँ धेरै राम्रो हुन्छ। र एउटा ठाउँ पनि अलिकति अगाडि यसो ग्राउन्ड स्पेसियस छ भने चाहिँ कुनै पनि प्रोग्राममा केही गर्दाखेरि राम्रो देखिन्छ जस्तो लाग्यो।
र अब यो जिरो ब्यालेन्समा यो खोलिहालेको छ र यसलाई अगाडि कन्टिन्यू किन नगर्ने र मेरो औकात हेरेर व्यक्तिगत तर्फबाट म अझै 5,000 रुपियाँ यसमा म बोली गरिदिइहाल्ने। एकाउन्टमा हाल्दैन, नो क्यास ह्यान्ड ट्रान्जेक्सन। युनोबाट अन्त र अब स्कुल एलुमनाईबाट पनि कस्तो सहयोग चाहिन्छ यो कार्यको लागि, त्यसको लागि म सरसल्लाह गरेर तपाईँहरू समक्ष राख्दछु। मेरो कुरा यति हो। राम्रो लाग्यो है। अब फादरको उहाँको योगदानको लागि है, उहाँले दाजुले भन्नुभएको छ सरी छ है, पूर्ण प्रतिभा राख्नेको चाहिँ राम्रो भन्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ अब हाम्रो सङ्गठनबाट पनि के कसो हुन्छ है, म यो प्रस्तावलाई राखेर है जतिसक्दो हामी सहयोग गर्नेछौँ। यहाँ आएर कुराहरू सुन्दा एकदमै खुसी लाग्यो। एकदमै हामीले नसोचेको नचिताएको जुन चाहिँ आज यो हुन गइरहेको छ, यसमा हामी एकदमै सहमति र व्यापारी सङ्गठनको तर्फबाट जे जसो सहयोग हुन्छ हामी अवश्य नै पुर्याउँछौँ सहयोग, अनि व्यक्तिगत पनि जे जसो हुन्छ हामी गर्छौँ। र यो एउटा जुन चाहिँ कुरो भइरहेछ एकदमै सराहनीय। फादर रेनीले जुन चाहिँ एउटा योगदान दिएको छ पेदुङ बजारलाई नै भनौँ, अघि सरले भन्ने जस्तो कालिम्पोङ डिस्ट्रिक्टलाई नै या त भनौँ अझै थुप्रै कता कता छरेर गएको छ। अब यसको कुनै मोलै छैन, एकदमै अनमोल उहाँले जुन चाहिँ गर्नुभएको छ। कुनै प्रकारको धर्मपात यताउता भन्ने केही पनि थिएन उहाँको, एकदमै निष्पक्ष भावनाले उहाँले पेदुङलाई ठुलो योगदान दिएर जानुभएको छ। र उहाँको प्रतिमा जुन चाहिँ अघि सरले भन्नुहुँदैछ, हाफ होइन फुलै गरौँ, बजेट अहिले जति छ त्योभन्दा डबल ट्रिपल नै गरौँ, त्यसको लागि हामी एकदमै अझै पनि कोसिस गरेर यसलाई अझै बृहत रूपमै गरौँ भन्ने म यति भन्न चाहन्छु। आजको सभापतिको अनुमति लिँदै अनि सबैलाई सम्बोधनमा राख्दै अनि जुन विषयहरू आज उठान भएको छ अनि साह्रै गर्व लागिराखेको छ। अनि जुन कुरा एउटा सायद फादरको योगदान सायद भोलिको पिँढीले भुलेर जान्थ्यो होला, तर आज जुन कुरा हुन लागेको छ त्यसले गर्दा त्यो आउने पिँढीहरूले पनि त्यो कुरालाई देख्नेछ। अनि अघि नै अगाडि पूर्व वक्ताहरूले नै भन्नुभयो, अनि यो कुरा चाहिँ सबैले सम्हाल्दै लानुपर्छ भन्ने कुरा जुन चाहिँ राख्नुभयो त्यो कुरामा साह्रै खुसी लाग्यो। अनि हाम्रो तर्फबाट हामीले जे जस्तो सहयोग पुर्याउनुपर्छ जहिले पनि यसको लागि हामी अगाडि आउनेछौँ भन्दै मेरो दुई शब्द यही राख्छु। त्यो गरिब नानीहरूले पाओस् न एज अ स्कलरसिप होइन, त्यो फाउन्डेसन त चलिबस्छ नि त, त्यसमा कसैलाई करकाप छैन नि कन्ट्रिब्युट गर भन्ने। आफ्नो मन छ हामीले दिन्छौँ, थुप्रो छ भने हामी त्यो फाइनेन्सियल इयरमा 20 जनालाई नै दिउँला नि, किन? हाम्रो भेगको नानीहरू हुनुपर्छ, हाम्रो भेगको हुनुपर्छ, तर त्यो फेरि पार्टीको नानीहरू त्यसमा जुरिडिक्सन पनि चाहिन्छ नि हजुर, जुरिडिक्सन चाहिन्छ नि, बिकज वी आर कन्ट्रिब्युटिङ, पिपल अफ पेडोङ आर कन्ट्रिब्युटिङ, सो वी वान्ट हाम्रो जग्गाको नानीहरू नै माथि गएको हुनु। मेरो विचारधारा यो त्यो फेसिलिटी पाउनुपर्छ भन्ने। फर्स्ट टाइम सोच्नु मात्रै होइन, रेडी पनि गर्नुभएको छ। त्यो त फाउन्डेसनल वर्क त रेडी भइसक्यो। इमर्जेन्सी वर्क हजुर, थ्याङ्क यू। फादर रेने वाज डेफिनेटली आइकोनिक फिगर। पेदोङ मात्रै होइन, अल अफ राइस अफ दार्जिलिङ। अनि हुन त ग्रान्ड फादर्सहरूको जो भिजन थियो त्यो कन्टिन्यू गर्नु थियो। अनि देयरफोर एजुकेसन फिल्डमा फादर रेनेको चाहिँ एउटा ठुलो जिम्मेवारी थियो। एन्ड द्याट आई थिङ्क हि टुक इट एज अ च्यालेन्ज। अनि उहाँले पुरा कमिटमेन्ट साथ सक्सेसफुली भिजनलाई उहाँले अगाडि बढाउनु भयो। द्याट इज नो डाउट एबाउट इट। त्यो मात्रै होइन, द्याट इज एजुकेसनल फिल्ड। बिसाइड्स द्याट he also revived the forest
environment. That should not forget. 4 years, I think, along with our late Henry and Seva Kendra project, food co-work project, reforestation going. Because of that, all the villages around the villages are benefiting from that. I think he was also the environmentalist, the lover of environment, and was loving the nature. Besides that, the मलाई लाग्छ पेदोङको डेभलपमेन्टको लागि also he has contributed. No doubt about it. Oh yes. So therefore, I think this is very fitting that we are planning to do this. First of all, we are spending so much time on making his मूर्ति है. त्योभन्दा मलाई अर्को एकदमै राम्रो आइडिया लाग्यो तपाईले राख्नुभयो विषा राख्नुपर्छ है. उहाँको आत्मा शान्तिको लागि प्रार्थना गर्नुपर्ने छ. बिशप समय आउनुपर्छ त्यो दिन अन्त वरिपरिका सबै जनतालाई हामी बोलाउनुपर्छ. द्याट इज वान अफ द बेस्ट कन्सेप्ट मलाई राम्रो लाग्यो. एन्ड म जति सक्दो बिशपसँग म कन्ट्याक्ट गर्छु 9th को लागि. फ्री नै होला त्यति बेला अब अझै 2-3 महिना छ. कन्ट्याक्ट गरेर त्यो जो स्पिरिचुअल पार्ट छ त्यो चाहिँ म गरिहाल्छु. अनि एक दुईवटा कुरा हामीले अहिले फाइनलाइज गरेको राम्रो लाग्यो. एउटा चाहिँ बजेट भयो तपाईँले त्यो उठाउनुभयो. अर्को चाहिँ मूर्ति चाहिँ कहाँ राख्नु. अब आउटसाइड राख्दाखेरि फादर शेर जो छ मूर्ति त्यो अवस्था हुन्छ आउटसाइड भने पानी बर्खा त्यो गर्दा है बिग्रिन्छ. त्यो केयर लिनै सक्दैन. वर्षमा एकपल्ट गर्दाखेरि 1 महिनाको लागि एकदम राम्रो देख्छ होला त्यहाँदेखि बिग्रिँदै जान्छ. किन स्ट्याचु आउटसाइड स्ट्याचु चाहिँ त्यति केयर लिनै सक्दैन. अन्त त्यो चाहिँ हामीले डिसाइड गर्नुपर्नेछ. त्यो स्ट्याचु हामी बनाएपछि मूर्ति बनाएपछि कहाँ हामीले राख्नु प्लेस चाहिँ बाहिर कि या भित्र राख्नुपर्ने कहाँनिर कुन जग्गामा त्यो हामीले डिसाइड गरौँ. अर्को एउटा सुझाव आएको थियो डोनेसन बक्स है कन्डोलेन्स बक्स. तपाईँले अब कन्डोलेन्स बक्स के गरेर राख्नुहुन्छ कि राख्नुहुन्न त्यो तपाईँले डिसाइड गर्नु पऱ्यो है. हुन त तपाईँले भन्नुभयो क्यास ट्रान्सेक्सनै गरौँ है. अन्त another important that we must decide as a media person. We will come in front of the media and explain to them. अब अहिले चाहिँ अब मोबाइलको यो व्हाट्सएपको जमाना छ. सबैले त्यो है पेपरमा त पेपर प्रायः आजकल पढ्दैन. न्युजपेपरमै अनुभव हुन्छ. सम पिपल विल रिड पेपर बट मोस्टली media छ है. अन्त there should be a very good person who will put forward this idea to the people. And now we have so many medias, you know, the long news, then Refining Phone, KTV, media, so you can decide one person, right? Decide how to that person will brief the media and put across this idea. किन त्यो पनि अब फेसबुकतिर पनि जाइरहेको छ. तर मिडिया इज द मलाई लाग्छ इज इम्पोर्टेन्ट है. थ्रु द्याट वी क्यान स्प्रेड दिस न्युज द्याट वी आर गोइङ टु अर्गनाइज दिस 9th of May पेदोङमा दिस वाट कल इयरली मास अफ फादर रेने इन पेदोङ. एन्ड यु आर अल वेलकम टु join that mass and prayer and also so these are few things I think we should decide. The rest all came forward with fantastic ideas, right? So monthly wise meeting numbers again we will continue. So thank you. Thank you.